केही चाहिदैन मलाई, मेरो आफ्नो साथ नै काफी छ। निन्द्रा पूरा नभए आँखा पोल्छ, सपना पूरा नभए मन। म बिग्रिएको जिन्दगी लिएर पनि मौन छु, तिमी दिन बिग्रियो भनेर चिच्याउँछौ। चाहे त्यो सपनी किन नहोस्, आफूलाई सबैभन्दा धेरै माया गर्ने मान्छेको हात छुट्नु भनेको त सास छुट्नु जस्तै हुँदो रहेछ। एक दिन त पक्कै राम्रो होला नि भन्ने आशमा बित्दैछ नि आमा मेरा दिनहरू। दुखाइहरू पनि दुख्न छाडिसके आजकल, सायद मन मरेको धेरै समय भएर होला। याद गर्दैनौ थाहा थियो, तर यसरी मलाई सजिलै भुल्छौ जस्तो लागेको थिएन। लाग्छ जिउन छाडिदिउँ अब, बाटो छेकिरहन्छ जिम्मेवारीले। सम्बन्ध प्रेमले मात्र टिक्दैन, सम्बन्ध टिक्न त विश्वास पनि चाहिन्छ। खराब समय र खराब मान्छे साँच्चीकै खराब हुने रहेछ, तर पाठ सधैँ सही अनि सत्य दिने रहेछ। भित्तामा राखिएको पात्रो जस्तै भएको छ जिन्दगी, बस दिन बदलियो तर हालत र परिस्थिति त्यस्तै छ अझै। जब कमजोर बनाउने आफ्नाहरू नै हुन्छन् नि, तर आफूलाई सम्हाल्नु धेरै समय लाग्ने रहेछ महोदय। नसोध्नु जिन्दगी दुई दिनको पाहुना हो, आज धरतीमाथि भोलि धरतीमुनि। यदि समस्याले तपाईँलाई सधैँ गुलामी बनाउँछ भने याद गर्नुहोस्, तपाईँको भाग्य लेख्ने काम अरू कसैले गर्दैछ। जीवन सफलताले सजाउन मन थियो हजुर, तर के गर्नु, भाग्यमा हार मात्रै लेखिएको रहेछ। थाहा छैन जिन्दगीले किन यसरी हार मान्दैछ, मन पनि रुँदैछ, अनि म भने दुनियाँलाई देखाउनेकै लागि भए पनि मुस्कुराउँदैछु। जिम्मेवारीको छाता ओढेर निस्किन्छु घरबाट, नत्र भने बरसातमा भिज्ने इच्छा अहिले पनि छ। प्रशंसाको भोको हुँदैन सच्चा मान्छेहरू, किनकि सुगन्धित फुलहरूमा पर्फ्युम लगाउने गरिँदैन। जिम्मेवारी सम्हाल्ने दौडमा रहरहरू कता छुटे पत्तै भएन। सबैको आँखामा फुल्न नसकौँला, तर कसैको आँखामा बिजाउन नपरोस्। अक्सर त्यही सम्बन्ध टुट्ने गर्छ जसलाई सम्हाल्न हामी एक्लैले कोसिस गरेका हुन्छौँ। रोडमा होस् या करोडमा, मलाई तिम्रै साथ मन्जुर छ माया। उपहारमा केही चाहिँदैन मलाई, यदि सक्छौ भने आज जति माया गर्छौ त्यो माया कहिले नघटाइदिनु है। मेरो हार पनि उसलाई मुबारक जसले तिमीलाई मबाट जितेर लग्यो। गलत त म पनि थिइनँ, बस आफूलाई सही साबित गर्न सकिनँ। केही बेर अझै नियालेर हेर्दै थिएँ त्यो उज्यालो मुहार, कहाँ थाहा थियो र त्यही अन्तिम भेट हो भन्ने। मागेको पनि तिमी मात्रै हो, माग्दा नपाएको पनि। आफूलाई बुझ्नु असली ज्ञान हो, अरूलाई काबुमा राख्नु बल हो, तर आफूलाई काबुमा राख्नु वास्तविक शक्ति हो। मान्छे गरिब छ भने नजिकको नाता पनि लुकाउँछन्, धनी छ भने टाढैको नाता पनि बढाइ चढाइ आफ्नै भन्छन्। मुटु फुट्ने गरी वचन लगाएर केही पनि नभएको जसरी बोल्न चाहिँ कसरी सक्छौ। मसँग त मन राख्न मात्र बोलेकी रहेछौ, खुसी त अन्तै रहेछ तिम्रो।
सम्बन्ध दुवैले बिग्री सम्बन्ध दुवैको बिग्रियो तर चोट एकतर्फी मात्र। कुनै दिन तिमी मलाई सम्झिएर रुन बाध्य भएनौ भने मैले तिमीलाई गरेको मायाको पनि के अर्थ रहला र? सिउँदो रङ्गाउँदैमा जीवन रङ्गिन्छ र? टुटेको मुटु बोकी संसार कहाँ सजिन्छ र? निकै मतलबी भएका छन् मेरा आँखाहरू तिमी बाहेक अरू कोही हेर्न चाहँदैनन्। कुनै दिन बाटो बिराएर भए पनि म कहाँ आउनु, सास त एउटा बहाना हो, ज्यान त तिमीमा अडिएको छ। जति सुकै लामो यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ, आफै सकिएर बर्बाद भए पनि तिम्रो नामको बदनाम गरेको छैन नि। माया समय बिताउनेसँग होइन जिन्दगी बिताउनेसँग होस्। हाँस्न सिक्नुहोस्, रुवाउने त धेरै भेटिन्छन् जिन्दगीमा। आँसुको मूल्य रुनेलाई थाहा हुन्छ, रुवाउनेलाई होइन महोदय। मौसम जस्तै हुन्छन् मान्छेहरू, यहाँ कसको मन कति बेला बदलिन्छ थाहै हुँदैन। हुने खाने घरको होइन, हुँदा खाने घरको सदस्य हो म। बिर्सनु नसकेर मात्र हो, नत्र धेरै छन् जिन्दगीमा बिर्सनु पर्ने कुराहरू। पछाडि फर्केर हेर्दिन अब, जो छुटेर गए कोही आफ्ना थिएनन्। रात त सबैको भाग्यमा हुन्छ, तर निन्द्रा सबैको भाग्यमा कहाँ हुन्छ रमाउँदै। देख्नेलाई मोज छ अनि भोग्नेलाई बिजोग छ जिन्दगी। दुनियाँमा एउटा पनि समस्या नभएको मान्छे को होला भनेर खोजेको एउटा भेटियो, त्यो पनि चित्तामा जल्दै थियो। जब म बिरामी हुन्छु, औषधि भन्दा पहिले तिम्रो याद आउँछ आमा। छुट्ने बेला तिमीले बोलेको वचनको उत्तर दिन सकिन, कारण म आफै उत्तर खोज्दैछु, मेरो रोजाई कसरी यति गलत भयो।